आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ पहिलोचोटि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। आज हामी तपाईँहरूको सामु नेपाल आइडल सिजन 4 नयाँ जजहरूको बारेमा केही सामग्री लिएर आएका छौँ। लागौँ आजको सामग्रीतिर। नेपाली गायनमा चर्चित फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलले 3 सिजनहरू सफलताका साथ पुरा गरिसकेको छ, जसमा 3 सिजनहरू अत्याधिक सफल रहे। नेपाल आइडल पहिलो सिजनबाट नै दर्शकमा अत्यन्त रुचाइएको थियो। नेपाल आइडलको 3 सिजनहरूबाट धेरै नै दक्ष कलाकारहरूको जन्म भइसकेको छ। उक्त सोका पहिला 3 सिजनका जजहरू न्यू बज्राचार्य, कालीप्रसाद बासकोटा र इन्दिरा जोशी अर्कै रियालिटी सोमा आबद्ध हुनुभएपछि नेपाल आइडलले सिजन 4 लागि नयाँ जजहरू राखेको हो। अब हुने नयाँ जजहरूमा गायक एवं वरिष्ठ सङ्गीतकार सम्भुजित बासकोटा, गायक तथा सङ्गीतकार सुगम पोखरेल तथा गायिका सुवानी मोक्तान रहनेछन्। पोखरा, बुटोल, नेपालगञ्ज, वीरगञ्ज, बिस्तामोट र काठमाडौँ अडिसन नेपाल आइडल सिजन 4 यसपालिदेखि डिजिटल अडिसन हुने भएको छ। नेपाली टेलिभिजन इतिहासका सबैभन्दा ठुलो र सफल गायन रियालिटी सो नेपाल आइडल सिजन 4 लागि डिजिटल अडिसन भरौँ 1 सुरु गर्न लागेको हो। कोरोनाका कारण प्रभावित रियालिटी सोको नयाँ संस्करणलाई अघिल्लो सिजनभन्दा सशक्त रूपमा ल्याउने तयारी गरेको प्रोडक्सन टिमले सुरुमा डिजिटल अडिसनमा जाने निर्णय गरेको हो। डिजिटल अडिसनमा देश तथा विदेशमा रहेका 16 30 उमेर समूहका नेपाली नागरिकहरू सहभागी हुन पाउनेछन्। नेपाल आइडलको 4 संस्करणको लागि डिजिटल अडिसन तपाईँहरूले घरमै बसेर पनि दिन सक्नुहुनेछ। अडिसन दिनका लागि मोबाइलको प्ले स्टोरमा गएर AP1 टेलिभिजनको AP1 एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ। त्यसपछि एप्लिकेसन खोलेर अडिसन ओपनमा गएर नेपाल आइडल क्लिक गरी त्यहाँ मागिएको विवरण भर्नुपर्नेछ र आफ्नै स्वरमा गाएको 2 फरक फरक विधाका गीत अपलोड गरी अडिसन दिन सकिनेछ। भदौ 1 सुरु हुने डिजिटल अडिसन भदौ 31 सञ्चालन हुनेछ। कोरोना महामारीकै समयमा दर्शकलाई गीत सङ्गीतबाट मनोरञ्जन दिने र उत्साह जगाउने उद्देश्यसहित डिजिटल अडिसन गर्न लागि नेपाल आइडलले जनाएको छ। कृपया तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।